Like 1, 2, 3, like it, Allah, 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 Allah. Alright guys, finally welcome back after a long time. So we are heading to UNSUAL and first stop is going to be our older son. Stay tuned. त्यस्तै 1 hour drive पछि चाहिँ हामी अहिले फाइनली अल्डरसटमा छु हामी चाहिँ अल्डरसटमा 4-5 घण्टा ब्याडमिन्टन खेल्छु एन्ड आफ्टर द्याट वी विल मुभ टु वेल्स केटाहरू चाहिँ अहिले ड्याम ब्याडमिन्टन हानिरहेको छ यता यो कोर्टमा सिंगल खेलिरहेको छ हैन अर्को कोर्टमा डबल खेलिरहेको छ ब्रेकफास्ट हुँदैछ है अब दाइ के हो यो खाना पनि हो दाइ राइस UNSUAL छ यो चाहिँ आलुदम सही हो यो चाहिँ सही हो यो चाहिँ खानुपर्छ है मजाले छ दाइ है हजुरको नाम भनिदिनु पर्यो हजुरको पोखरादेखि हजुर ओके द्याट्स गुड दिपचन्दजी हजुरको बारेमा सानो इन्फर्मेसन दिनु पर्यो है मेरो चाहिँ नाम चाहिँ थाहा भएन भयो अतिथिले भनिहाल्नु होइन दिपचन्द राई भनेर म चाहिँ सोलुखुम्बा घर चाहिँ अहिले हाल चाहिँ अल्ट्रासाउन्ड नै हो धन्यवाद मेरो दाइको है सबैभन्दा यो चाहिँ सबै इन्भाइट चाहिँ दाइले गर्नुभएको दाइ सानो इन्ट्रोडक्सन दिनु पर्यो है हजुर मेरो भन्नुपर्दाखेरि चाहिँ हामी भर्खर गेम सकेर होइन 2-3 घन्टा सकेर चाहिँ अब लन्च खाएर चाहिँ अब के अरे वेस्टतिर मुभ हुँदैछु तपाईँ नाम भन्नु पर्यो कि दाइ नाम मेरो नाम त तिमीलाई थाहा छैन त होइन यहाँ अरूहरूलाई थाहा छैन नि त यहाँ हेर्नेलाई ए हो हजुर मेरो राजेन्द्र ओके गुड राजेन्द्र के हो हजुरको नाम दाइ थोरै इन्ट्रोडक्सन सानो हजुर नमस्कार हजुर मेरो नाम चाहिँ दीपक लिम्बू हजुर हजुर अनि चाहिँ अब पहिला घर चाहिँ अब धरान हो हजुर नेपाल बुबु प्लेयर हो हैन अहिले अब हाल चाहिँ युके हो जस्ट ब्याडमिन्टन हजुर हल्का हल्का भनौँ न हजुर अहिले चाहिँ अब खानासाना खाइँदैछ अलि पछि कुरा गरौँ ल दाइ दाइ तपाईँको थोरै सानो इन्ट्रोडक्सन दिनु पर्यो दाइ नाम मात्रै भनिदिनुहोस् न नाम चाहिँ निश्चलमा नम्बर हजुर घर चाहिँ पाल्पा हाल बसाइ चाहिँ युके भन्ने ठाउँमा पाल्पाली है पाल्पाली हजुरको नाम दाइ मेरो नाम चाहिँ अभिषेक जोशी हजुर घर चाहिँ बन्दीपुर बसोबास चाहिँ चितवन अहिले चाहिँ फुलनमा ओके ठिक छ अब म यो राम्रो जस्तो अनर यति राम्रो अनर सबलाई चिनिहाल्नुहुन्छ मेरो नाम अथित है अनि हामी चाहिँ अहिले चाहिँ अल्डरसनमा छु राजन दाईको घरमा अब खानसाना खाएर वेल्सतिर ट्याब हान्नुपर्छ ल है म खान्छु है केटाहरू अलराइट कसै नेम मेरो नाम सारा गुरुङ हो म 9 years old हो like over there if you see a doll oh is that clothes I made that this one yeah I made the clothes alright with Baba's expensive stuff I did not know was this one yeah. you made by yourself yeah oh, this is just paper and this is broken rubber band yeah and this is feather and this is a Baba go badminton हुन्छ नि र्याप गर्ने so so मैले थाहा थिएन उसको भनेर अनि I thought it was fabric so मैले युज गरेको okay Sarah thank you for the breakfast so we are heading to our Wales stay safe love you darling yeah bye bye
अतीत भाइ फाइनली हामी चाहिँ अहिले हाम्रो डेस्टिनेसनमा पुग्यो अब यो हलभित्र गएर ब्याडमिन्टन ब्याङ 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 हान्नुपर्छ मेबी चाहिँ म सानोतिनो क्लिप राख्छु ब्याडमिन्टन खेलेको पनि स्टे ट्युन गाइज भाइ बोल्छ अब क्यामेरा भन्दै त भाइ अब हामी कता छु हामी खै वेल्सको कुन कुनामा छौँ वेल्सको कुन कुरामा छु मलाई पनि थाहा छैन तर अब हामी स्पोर्टमा आयो है अब यहाँ चाहिँ क्याम्पिङ स्याम्पिङ टक्क लाइन्छ टेन्सन लाइन्छ अनि बार्बिक्यू सार्बिक्यू गरिन्छ भोलि बिहान कता जाने हो हाइकिङ होला नि होइन भोलि बिहान हाइकिङहरू जाने होइन टक्क हाइकिङ जानुपर्छ होइन भन्दै के छ विशाललाई अझसम्मको के छ अपडेट भन्नु न अहिलेसम्म त अपडेट के भनेर भर्खर टेन्ट लाउन लाग्छौँ अब बिस्तारै केटा टोलीहरू जोर जाँड गरेर लाग्दैछन् है हामी चाहिँ हेर्दैछौँ अब ठुला बडाहरूले त हेर्ने चाहिँ सानो भाइहरूले गर्छ हामी मेन इन्जिनियरले कहिले पनि फिल्डमा गएर गर्दैन नि त म्याप बनाइदिनु हामी चाहिँ म्याप बनाउने मान्छे होइन हामी चाहिँ बाटो मात्रै दिने हो यिनीहरू चाहिँ वर्कर है वर्कर We've got to work together. We've got to work together. ल त है अब हाम्रो अब टेन्ट पनि भइसक्यो होइन अब हामी यहाँ बार्बिक्यू गरिरहेको छु है अब चाहिँ जस रमाइलो हुँदैछ चिल्ली छ वेदर छ एकदम पर्फेक्ट वेदर होइन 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 एकदम राम्रो वेदर छ हामी सबैजना यहाँ चाहिँ होइन ल are you guys having fun guys loud man come on we are in the Wales romance in the Wales hey come on man त्यति हो are you guys having fun guys are you guys having fun के गरे आज है के गरेको पिसा फेर्नु भएको हजुरले